आदरणीय दर्शकबिन नमस्कार। हामी लकडाउन प्रभावमा छौँ र आज समग्र सरकारले लकडाउन गरेको आज 29औं दिन। 29औं दिनसम्म आइपुग्दा सम्पूर्ण नागरिकले जसरी सरकारले लकडाउनको घोषणा गर्यो त्यसरी नै पूर्ण रूपमा पालन गरेको अवस्था छ भने विश्वभर नै जसरी कोरोना संक्रमण बढ्दो रूपमा छ यसले आक्रान्त बनेको अवस्था छ। यिनै पेरिफेरीमा रहेर आज हामी विशेष गरेर विदेशमा रहने नेपालीहरू त्यहाँको अवस्था र तपाईहरूको स्थानीय तहमा र तपाईमा देखिएका केही गुनासो जो लकडाउनले पारेको र यो समयसम्म आइपुग्दा तपाईमा केही समस्या छ भने त्यो हामी गुनासोको रूपमा सुन्ने प्रयास गर्नेछौँ र सम्बन्धित निकाय र सम्बन्धित ठाउँमा चाहिँ तपाईको गुनासो पुर्याउने पहल पनि गर्नेछौँ। दर्शकबिन यसरी हेर्दा 29औं दिन आज करिबन 1 महिनाको समय यसरी लकडाउन भइरहँदा कोरोना संक्रमण नियन्त्रणको लागि त केही यसले महत्त्वपूर्ण भूमिका खेलेको नै छ। यद्यपि दैनिक ज्यालादारी मजदुर गर्नुपर्ने वर्ग र दिनभरि काम गरेर बेलुका र बिहान छाक टार्नुपर्ने वर्गहरूलाई भने यसले प्रत्यक्ष प्रभाव पारेको छ। कतिपय व्यक्तिहरूलाई हेर्दा पछिल्लो समय राजधानी छोडेर बाहिर जाने, पैदल आफ्नो गन्तव्यसम्म पुग्ने क्रम पनि देखिन्छ। विभिन्न जिल्लाका स्थानहरूमा अल्पत्र अवस्थामा परेका अधिकांश नेपालीहरूको स्थानीय तहले उद्धार गरिरहेको अवस्था छ भने यहाँबाट जुन काठमाडौँ उपत्यकाबाट घर जाने, उपत्यका छाड्नेको पनि बढ्दो रूपमा भइरहेको छ। हामी यिनै पेरिफेरीसँग जोडिनेछौँ भने विदेशमा रहेको नेपालीहरूको अवस्था, त्यो देशले कोरोना संक्रमण रोकथामका लागि गरेका प्रयासहरू, त्यहाँको नेपाली दूतावास, एनआरएन लगायत नेपालीका लागि हकितका लागि भनेर खोलिएका संस्थाहरूले खेलेको भूमिकाको बारेमा पनि चर्चा गर्नेछौँ। दर्शकबिन हामीसँग रामगोपाल भण्डारी इजरायलबाट प्रत्यक्ष रूपमा जोडिसक्नु भएको छ। रामगोपालजी हजुर नमस्कार। हजुर, के छ इजरायलको पछिल्लो अवस्था के छ? इजरायल सरकारले कोरोना संक्रमण नियन्त्रणको लागि के कस्ता पहलहरू थालेको छ? हजुर धन्यवाद। इजरायलमा अहिले हालसम्म चाहिँ नेपालीहरूको विषयमा भन्नुपर्दा 3 जनालाई मात्रै त्यो संक्रमित देखिएको थियो र उहाँहरू पनि अहिले चाहिँ रिकभर भएर फर्किसक्नु भएको छ। हजुर। र यहाँ इजरायलीहरूको हकमा भन्ने भने यहाँको संख्या बढिरहेको छ, अझै पनि लगभग 13,800 को हाराहारीमा पुगिसकेको छ। हजुर। त्यसपछि नेपालीहरूलाई त्यस्तो लक्षण देखिएको छैन। जसरी नेपालमा रामजी जसरी नेपालमा लकडाउन गरिएको छ, आज 29औं दिन आइपुग्यो, इजरायल सरकारले यसलाई कसरी व्यवस्थापन गरेको छ त्यो बारेमा जानकारी दिनुस् न। हजुर, यहाँ पनि लकडाउन नै थियो अहिलेसम्म र हिजोदेखि र आजदेखि केही खुकुलो चाहिँ बनाएको छ। नभए यहाँ पनि लकडाउनमा थियो। पुरा सुपर मार्केटहरू बाहेक बाँकीका साना साना चाहिँ पसलहरू लगायत कुराहरू चाहिँ यातायातका कुराहरू पनि बन्दै थियो यहाँ पनि। र हिजो र आजदेखि केही खुकुलो पार्दै छ र खुकुलो पार्दै जाने क्रममा छ अहिले। यो कोरोना संक्रमणको दर क्रमशः घट्दै गएको अवस्थामा यो गरेको हो अथवा त्यहाँको जनताहरूको पीडा अथवा जनताहरूको दैनिकीलाई हेरेर चाहिँ सरकारले यस्तो निर्णय गरेको छ? यो यस्तो छ, अब जनताको दैनिकी पनि हो, यहाँका मानिसहरूलाई अब काम व्यवसाय सबैको हुन्छ र सँगसँगै यहाँको चाहिँ कोरोनाको संक्रमित क्रम चाहिँ पहिलाको स्तरमा केही घटेको हो। पहिला चाहिँ दैनिक 400-500 को स्तरमा बढिरहेको थियो भने अहिले चाहिँ दैनिक 100-150 को स्तरमा चाहिँ अहिले बढिरहेको छ। तर पहिलाको स्थितिमा कम हुँदै गएको छ भन्न सकिन्छ। हजुर, अब नेपालीहरूको कुरा गरौँ, जस्तै नेपालबाट इजरायलमा बस्ने थुप्रै नेपालीहरू हुनुहुन्छ, उहाँहरूको र तपाईँहरू बिच चाहिँ एक किसिमको समन्वय, प्रत्यक्ष भेटघाट नभए पनि विभिन्न सञ्चार माध्यमहरू, सामाजिक सञ्जालहरू मार्फत भेटघाट कतिको भएको छ र केही नेपालीहरूमा त्यस्तो अप्ठ्यारो परिस्थिति सिर्जना भएको छ कि छैन? हजुर, मैले अघि पनि भने 3 जना नेपालीलाई संक्रमित भएको थियो र उहाँले रिकभर भइसक्नु भएको छ र रेगुलर जो भिजामा काम गरिराख्नु भएको छ उहाँहरूलाई त्यति ठुलो सङ्कट छैन। हालाकि त्यो रोगले कतै हुन्छ कि भन्ने त त्रास त सधैँ छ र पनि त्यति ठुलो सङ्कट छैन। र जो सङ्कट छ यहाँ चाहिँ केही नेपालीहरू इलिगल पनि बस्नु भएको छ।
जोसँग भिजा छैन, जोसँग काम छैन, उहाँहरूलाई चाहिँ केही समस्या पर्न सक्छ कि भन्ने खतरा चाहिँ छ। हजुर, तपाईँले यसो बताइरहँदा त्यहाँनिर नेपाली राजदूतावास पनि छ, त्यसपछि आएर अन्य एनआरएन जस्ता केही सहयोगी संस्था जो नेपालीको हकितको लागि भनेर गठन गरिएका सङ्घ संस्थाहरू पनि छन्। यिनीहरूको भूमिका कस्तो पाउनु भएको छ यो समयमा? हजुर, यहाँ राजदूतावास लगायत यहाँ इजरायलमा धेरै सङ्घ संस्थाहरू छन्, राजनीतिक, धार्मिक, सामाजिक सबै संस्थाहरू चाहिँ हुनुहुन्छ एनआरएन लगायत। र अहिले हामीले चाहिँ राजनीति यो चाहिँ एनआरएन लगायत दूतावासको संयोजकत्वमा हामी यहाँ भएका विभिन्न सङ्घ संस्थाहरूको एउटा चाहिँ तदर्थ समिति खडा गरेका छौँ। त्यो खडा गरेको हिजो मात्रै एउटा चाहिँ पूर्ण बैठक बसियो। अब हामी कसरी जाने भन्ने विषयमा हाम्रो छलफल चलिरहेको छ। यहाँ पूर्ण रूपले चाहिँ काम गरिराख्नुभएका नेपालीहरूलाई भन्दा पनि बाहिर अरू असुरक्षित जो स्थितिमा बस्नु भएको छ उहाँहरूको लागि चाहिँ कसरी चाहिँ हामीले समाधान गर्न सकिन्छ, के गर्न सकिन्छ भन्ने विषयमा हामी गहन रूपमा छलफल गरिरहेका छौँ। र राजदूतावासले पनि चासो लिइरहेको छ। हामीले राजदूतावासलाई पनि तपाईँहरूले अलि अगाडि आएर चाहिँ गरिदिनु पर्यो भनिरहेका अवस्थामा उहाँहरूले पनि चासो दिइराख्नु भएको छ। र हामीहरू पनि यहाँ भएका जति पनि सङ्घ संस्थाहरू छन्, धार्मिक, राजनीतिक, सामाजिक सबै सङ्घ संस्थाहरू चाहिँ मिलेर एउटा चाहिँ समिति चाहिँ खडा गरिसकेका छन्। र अहिले भर्खरै अब केही भइहालेको अवस्था चाहिँ छैन, तर भइहाल्यो भने के गर्ने भन्ने विषयमा हाम्रो चाहिँ छलफल चाहिँ चलिरहेको छ। हजुर, जस्तो तपाईँहरूले त्यो जो विपदमा पर्यो भने, अप्ठ्यारोमा पर्यो भने नेपालीलाई सहयोग गर्ने भन्नुभयो, उहाँहरूले कसरी कोर्डिनेसन गर्ने, तपाईँहरूसम्म उहाँहरू कसरी आइपुग्ने केही माध्यमहरू बनाउनु भएको छ? हजुर, यो समस्या हामीसँग छ। अब चाहिँ यसको लागि दूतावास नै हाम्रो लागि चाहिँ मूल माध्यम हो। दूतावाससँग त्यो चाहिँ अथोरिटी पनि छ र उहाँसँग त्यो साधन पनि छ। हामी यहाँ चाहिँ धेरै लामो समयदेखि बसिरहेका छौँ र हामीलाई जानकारी के छ भन्दा यहाँको बारेमा यहाँका नेपालीहरू कतिसँग के छ भन्ने कुरा हामीलाई जानकारी छ, जति चाहिँ दूतावासलाई प्रत्यक्ष रूपमा जानकारी नहोला। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ कोर्डिनेट गरेर हामीले चाहिँ त्यो बाहिर जति जति नेपाली हुनुहुन्छ त्यो नेपालीहरूको चाहिँ सबै डाटाहरू चाहिँ यस्तो आइसक्यो भने दूतावाससम्म पुर्याउने र दूतावासलाई हामीले चाहिँ तपाईँले गएर गरिदिनुहोस् भनेर चाहिँ भन्ने हो। तर हामी चाहिँ आफै बाहिर गएर चाहिँ फिल्मै गएर त्यो गरि सक्ने अवस्था चाहिँ छैन। हजुर, अनि यो खाद्यान्नको कुरा पनि हुन्छ, त्यहाँको सरकारले कसरी व्यवस्थापन गरेको छ त्यो कुराहरू पनि बताइदिनुहोस् न। अनि खाद्यान्न सहजता चाहिँ कतिको पाउनु भएको छ त्यहाँ? खाद्यान्नको विषयमा अब हामी नेपालीहरूलाई चाहिँ अब हामी नेपालीहरूले नै आफ्ना अपासमा आफ्नै साथीभाइहरूले चाहिँ सहयोग गरेर गरिराख्नु भएको छ। अहिलेसम्म त्यति ठुलो भयावह अवस्था आइसकेको छैन, खानै नपाएर अथवा त्यस्तो भयावह स्थिति अहिलेसम्म छैन। तर पनि केही साथीहरू त्यस्तो हुनुहुन्छ भने त्यही अपातका साथीहरूले अथवा काम भइरहेका साथीहरूले चाहिँ आपसमा मिलेर उहाँहरूलाई चाहिँ सहयोग गरिराख्नु भएको छ। र अब आउने दिनहरूमा त्यस्तो अवस्था आउन सक्छ भने त्यसको लागि हामी तयारी गर्नुपर्छ भनेर चाहिँ हामीहरूले चाहिँ एउटा चाहिँ तदर्थ समिति खडा गरेर गृह कार्य चाहिँ गरिरहेका छौँ। हजुर, जसरी इजरायल सरकारले कोरोना सङ्क्रमण नियन्त्रणको लागि पहल थालेको छ, त्यो पहलले कस्तो किसिमको एक दुईवटा राम्रो कामहरू कसरी नेपालमा जस्तै लकडाउन गरिएको छ त्यो सरकारले गरेका कुराहरू नेपालमा लागू गर्यो भने कम हुने अथवा त्यस्तो केही जुन नेपालमा भएको छैन त्यो विशेष केही कुराहरू छ त्यहाँ? यहाँको विशेषता भनेको यहाँको चाहिँ अब हाम्रो टेस्ट नै हो। जति नेपालमा टेस्ट हुनुपर्ने हो त्यो भएको छैन। त्यसमा व्यापक रूपमा चाहिँ यहाँ ठाउँ ठाउँमा टेस्ट गरिएको छ। टेस्टलाई चाहिँ कोरोना टेस्टलाई चाहिँ एकदमै व्यापक रूपमा चाहिँ गरिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ धेरैभन्दा धेरै सङ्क्रमितहरूलाई चाहिँ उनीहरूले चाहिँ समेट्न भ्याएका छन् र त्यसपछि बाँकीका चाहिँ जो सुरक्षित जनता छन् तिनलाई चाहिँ सुरक्षित ठाउँमा बस्न आग्रह गरिरहेको छ, बसी पनि रहेका छन्। र सकेसम्म जति सकिन्छ धेरैभन्दा धेरै ठाउँहरूमा चाहिँ टेस्ट नै हो यसको चाहिँ मुख्य उपाय हो। र जनताले चाहिँ आफ्नो ठाउँमै बसेर चाहिँ यसको चाहिँ अब आफ्नो सुरक्षा आफैले गरिदिए भने निकै सजिलो चाहिँ हुन्छ र त्यो यहाँ भइरहेको छ। हुन्छ रामजी, तपाईँले समग्र इजरायलको अवस्था र त्यहाँ रहेका नेपालीको अवस्था पनि जानकारी गराइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। हजुरलाई पनि धन्यवाद। आफ्ना कुरा राख्ने, इजरायलको बारेमा केही कुरा राख्ने जानकारी अवसर दिनुभयो, धन्यवाद यहाँलाई पनि। दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो इजरायलबाट रामगोपाल भण्डारी हुनुहुन्थ्यो। उहाँले इजरायलमा
अहिलेसम्म 13,800 व्यक्तिहरू सङ्क्रमित भएको, कोरोना सङ्क्रमण भएको र त्यसमध्ये 3 जना नेपालीहरूमा पनि सङ्क्रमण देखिएको। यद्यपि उहाँहरू अहिले यसबाट मुक्त भइसकेको भनेर हामीलाई जानकारी गराउनु भयो। पक्कै पनि विश्वभर नै आक्रान्त भइरहेको अवस्थामा, विश्व नै कोरोना सङ्क्रमणबाट आजित भइरहेको बेलामा नेपालमा पनि जसरी पछिल्लो समय 31 जनामा सङ्क्रमण देखिएको थियो, जो मध्ये 4 जना व्यक्तिहरू निको भएर घर फर्किसक्नु भएको छ भने अन्य व्यक्तिहरू चाहिँ विभिन्न अस्पताल र सेल्फ क्वारेन्टाइनमा बसेर उपचार गराइरहेको अवस्था र सबैको अवस्था सामान्य रहेको भनेर हामीलाई स्वास्थ्य मन्त्रालयले पनि जानकारी गराइरहेको अवस्था हो। यसरी हेर्दा कोरोना सङ्क्रमणको लागि विश्व समुदाय, विश्व नै लागि परेको अवस्था छ। पछिल्लो अपडेट गराउनेछौँ हामी। पछिल्लो अपडेट अनुसार विश्वभर 1,70,442 जना व्यक्तिहरूले कोरोना सङ्क्रमणको कारण ज्यान गुमाइसकेको अवस्था छ भने 24,82,556 जना व्यक्तिहरू यसबाट सङ्क्रमित हुनुहुन्छ र सङ्क्रमित मध्ये पनि 6,52,479 व्यक्तिहरू चाहिँ निको भएर घर फर्किसकेको विश्व स्वास्थ्य सङ्गठनले जनाएको छ। यो मध्ये पछिल्लो समयमा अमेरिकामा यसको दर तीव्र रूपमा बढिरहेको छ। अमेरिकामा मात्रै 42,518 व्यक्तिहरू कोरोना सङ्क्रमणको कारण ज्यान गुमाउनु परेको छ भने त्यस्तै गरी त्यहाँ 7,92,938 जना व्यक्तिहरू कोरोना सङ्क्रमित हुनुहुन्छ। त्यसपछिको अर्को भनेको इटली हो, जहाँ 24,114 जना व्यक्तिहरूले कोरोना सङ्क्रमणको कारण ज्यान गुमाउनु भएको छ भने 1,81,228 जना व्यक्तिहरू चाहिँ सङ्क्रमित हुनुहुन्छ। त्यसपछि स्पेन हो, स्पेनमा 20,852 जना व्यक्तिहरू चाहिँ कोरोना सङ्क्रमणको कारण ज्यान गुमाएको अवस्था छ भने त्यहाँ 2 लाख भन्दा बढी व्यक्तिहरू सङ्क्रमित हुनुहुन्छ। त्यस्तै गरी फ्रान्समा पनि 20,255 जना व्यक्तिहरू कोरोना सङ्क्रमणका कारण ज्यान गुमाउनु भएको छ भने त्यहाँ 1,55,383 जना व्यक्तिहरू सङ्क्रमित हुनुहुन्छ। त्यस्तै गरी जर्मनीलाई समग्र हेर्दा जर्मनीमा 4,862 जनाले यसबाट ज्यान गुमाइसकेको अवस्था छ भने 1,47,065 जना व्यक्तिहरू चाहिँ सङ्क्रमित हुनुहुन्छ। त्यस्तै गरी टर्कीको कुरा गरौँ, टर्कीमा 2,140 जना व्यक्तिहरूले कोरोना सङ्क्रमणको कारण ज्यान गुमाएको अवस्था छ भने त्यहाँ 82,000 भन्दा बढी व्यक्तिहरू सङ्क्रमित हुनुहुन्छ। त्यस्तै चीनको कुरा गर्दा 4,632 पुगेको छ चीनमा कोरोना सङ्क्रमणको कारण मृत्यु हुने भने त्यहाँनिर 82,758 जना व्यक्तिहरू सङ्क्रमित हुनुहुन्छ। त्यस्तै गरी ब्राजिलमा 2,588 व्यक्तिहरू कोरोना सङ्क्रमणको कारण ज्यान गुमाइसकेको अवस्था छ भने 40,814 जना व्यक्तिहरू चाहिँ सङ्क्रमित हुनुहुन्छ। दर्शकवृन्द, हामी तपाईहरूलाई विश्वभर र नेपालको समग्र परिस्थितिको बारेमा जानकारी गराइरहेका छौँ भने तपाईँ बसेको स्थान अथवा तपाईँको त्यो स्थानीय तहमा भएका गतिविधि र तपाईँको व्यक्तिगत समस्या केही छ भने जुन लकडाउनको आज 29औं दिनसम्म आइपुग्दा लामो समय हो, यो समयमा चाहिँ व्यक्तिगत केही अप्ठ्यारो अवस्था सिर्जना भएको छ भने त्यो गुनासो हामीसँग व्यक्त गर्न सक्नुहुनेछ। हामी सम्बन्धित निकायमा पुर्याउने र सम्बन्धित ठाउँमा चाहिँ यो तपाईँको गुनासो पुर्याउने पहल गर्नेछौँ। यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा कोही व्यक्ति आइसक्नु भएको छ। हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, म बाँसबारीबाट टिका भट्ट। बाँसबारीबाट गीता भट्ट भन्नुभयो है? हजुर हजुर, गीताजी के छ तपाईँको समस्या, के छ बताइदिनुहोस् न। मेरो समस्या, म छोरी बिरामी थिएँ। छोरी बिरामी भएको हुनाले म काठमाडौँ आएको पनि 2 महिना जति भइसक्यो। मेरो अपाङ्ग बुवा हुनुहुन्छ घरमा, घर मेरो बाग्लुङ। हजुर। अनि त्यसपछि के अरे जाने भन्दा भन्दै लकडाउन भयो। अनि एक हप्ता भन्दा आज महिनौँ दिन भइसक्यो। मेरो बुवा 90 वर्षको हुनुहुन्छ, मेरो ससुरा बुवा। हजुर। अनि वरपर छिमेकीलाई म आउने बेलासम्म बुवालाई खाना दिनु भनेर म छोडेर आएको। अब त आत्मा गएको पनि यत्रो समय भयो, हामीले सकिँदैन भनेर घरबाट यस्तो गुनासो आएको छ। अब म जानु पनि एक्लै अब सक्दिनँ। कसरी जान मिल्छ भने मेरो यति समस्यालाई समाधान गरिदिनुहोस्। हजुर, गीताजी तपाईले जुन बागलुङ भन्नुभयो, बागलुङको कुन गाउँपालिका, नगरपालिका कहाँ, त्यहाँको ठेगाना पनि हामीलाई बताइदिनुहोस् न। बागलुङ पैपाटा गाविस पर्छ। हजुर।
वान के अरे अहिले तिएर बानपा तिएर हजुर के भन्नुभयो पानपा 13 बानपा तिएर बागलुङ पैयुपाटा बागलुङ नगरपालिका 13 पैयुपाटा भन्नुभयो है हजुर अनि तपाईले त्यहाँको स्थानीय तह वडासम्म केही जानकारी गराउनु भएको छ म यहाँ अल्पत्र परे भन्ने केही जानकारी गराउनु भएको छ सम्बन्धित ठाउँमा छैन सर म पहिला हजुरको आज यहाँ कार्यक्रम हेरेर अनि त्यहाँबाट हजुरलाई गुनासो राखेर अनि त्यसपछि म वडा कार्यालयमा फोन गरौँला यता कुरो बुझेर अनि उता गरौँला भनेर भनिरहेको छु सर म अहिले तपाईँ काठमाडौँको गीताजी अहिले तपाईँ लाइसके मेरो त्यतिकै बाँझै रहेको छ अहिले अब मकै छर्नु पनि खेत बाँझै छ अहिले तपाईँ काठमाडौँको बाँसबारी स्थित अस्पतालमा हुनुहुन्छ नानी अस्पतालमा छैन मेरो हस्बेन्ड र मेरो छोराले पढ्छ हस्बेन्डले यहाँ सानसानो केही के अरे जागिर गर्नुहुन्छ म उहाँसँगै छु छन त घर चाहिँ एक्लै 90 वर्षको बुवा अशक्त हुनुहुन्छ उहाँ भित्र बाहिर के अरे बैसाखी टेकेर भित्र बाहिर गर्नुहुन्छ खाना दिनहरू पनि अर्कैले दिएका छन् म 1 महिना यहाँ छोरी बिरामी थिइन् र छोरीलाई भेट्न आएको हुँदा यहीँ रोकिए अब यसको समाधान हुन्छ भने मिलाइदिनु सर हुन्छ गीताजी तपाईको स्थानीय तहसम्म हामी पहल गर्दिनेछौँ र त्यहाँ कसरी व्यवस्थापन गरेको छ गाउँपालिकाले त्यो बुझेर हजुरलाई सम्पर्क गर्न चाहिँ हामीले पहल गर्नेछौँ दर्शकबिन पक्कै पनि समस्याहरू धेरै छ एक ठाउँबाट अर्को ठाउँमा पुगिसकेको व्यक्तिहरू फर्किन पाइसकेको अवस्था छैन कुनै ठाउँमा बिरामीहरू हुनुहुन्छ घरमा भने कुनै ठाउँमा चाहिँ अस्पतालमै बसेर घर फर्किन नपाएको अवस्था पनि छ कोही व्यक्तिहरू भने 7-8 दिन लगाएर आफ्नो घर अथवा आफ्नो गृह जिल्लासम्म पनि हिँडेको र बीच बाटोहरूमा अल्पत्र परेको र त्यहाँको स्थानीय निकाय स्थानीय तहले व्यवस्थापन गरेको कुराहरू पनि हामी कहाँ जानकारी आइसकेको छ समग्रमा हेर्दा 29 दिन भनेको लामो समय हो यो लामो समयमा पक्कै पनि यसले प्रभाव पारेको नै छ विशेष गरेर दैनिक ज्यालादारी मजदुर गरेर खानुपर्ने वर्गहरूलाई यसले बढी प्रभाव पारेको छ बढी पीडित चाहिँ उहाँहरू हुनुहुन्छ भने अन्य कुराहरू हरेक आर्थिक र पर्यटन क्षेत्रमा पनि यसले प्रत्यक्ष प्रभाव पारेको छ यसैगरी हामीसँग कुनै अर्को व्यक्ति प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ हजुर नमस्कार म मीरा बिक बोलेको धापाखेलबाट मीरा बिक भन्नुभयो है हजुर धापाखेल भन्नुभयो हजुर हजुर के छ तपाईको गुनासो के छ बताइदिनुस् न मेरो गुनासो चाहिँ यस्तो छ सर आज यो फेसबुकमा यो सिन्धुपाल्चोक जिल्लामा मान्छे पठाउने गाडी रहेछ हैन सर हजुर भन्नुस् अनि त्यो मान्छेले हामीलाई नम्बर दिनुभयो अनि हामीले फेसबुकबाट नम्बर लिएर हाम्रो 3 जना बच्चाहरू चाहिँ यहाँ रोकिरहेको थिए कि उता गाउँमा पठाउनु पर्ने बच्चाहरू थिए अनि एउटा 17 वर्षको एउटा 16 वर्षको एउटा 12 वर्षको बच्चाहरूलाई चाहिँ हामीले यहाँबाट हिँडाउँदै अहिले हामी यो के अरे लोकनथलीमा पुगे अरे बच्चाहरू त्यहाँबाट पुलिसले जानै दिएन अरे के सर अनि यो तपाईको सिन्धुपाल्चोकको कुन गाउँपालिका नगरपालिका त्यहाँको ठाउँ हामीलाई बताइदिनुस् न ठेगाना दिनुस् न हाम्रो यो के हो यो ठ्याक्कै गाउँपालिकाको चाहिँ मलाई थाहै भएन सर यो सायद लिसङ्गु पाखर होला हजुर फेरि भन्नुस् त लिसङ्गु गाउँपालिका होला लिसङ्गु पाखर गाउँपालिका हजुर अनि त्यो गाउँपालिकाले काठमाडौँमा गाडी पठाएको भन्ने सूचनाहरू कहाँबाट पाउनु भयो तपाईले हामीले फेसबुकबाट पायौं सर त्यो आधिकारिक रूपमा थियो या थिएन तपाईले कसरी बुझ्ने प्रयास गर्नुभयो र त्यो बच्चाहरूले सर हामीले त्यो नम्बर फेसबुकमा भएको नम्बरसँग हामीले सम्पर्क गर्यौं अनि उहाँले भन्नुभयो हामीले त्यहीँनिर चाहिँ तपाईहरु बसेको ठाउँमा लिन आउन सक्दैनौं तर हामी यो जगतीसम्म आउनु भयो भने चाहिँ यहाँबाट एउटा संस्था हुनुहुन्छ संस्थाले चाहिँ हामीलाई गाडी भनेर लैजाउन खोज्नु भएछ त्यही भएर तपाईहरु जगतीसम्म चाहिँ आउनुपर्छ भन्नुभयो अनि हामीले बिहान नै बच्चाहरू 3टालाई पठायौं हेर्नुस् अहिले त्यहाँनिर पुलिसले भन्नुहुन्छ सम्बन्धित मान्छेले हामीलाई फोन गर्यो भने हामी पठाउँछौं नत्र हामी छोड्दैनौं यही बस्नुस् भन्नुभएको छ धेरै मान्छे त्यहाँ रोकेर राख्नु भएको छ रे यो अहिले त्यहाँ अल्पत्र परेको व्यक्तिहरू कहाँ हुनुहुन्छ ठ्याक्कै लोकेसन बताइदिनुस् त ठ्याक्क लोकनथलीको पुलनिरै बस्नु भएको छ रे सर हुन्छ मिराजी समग्र आफ्नो गुनासो गर्नुभयो हामी सम्बन्धित ठाउँमा चाहिँ तपाईको गुनासो पुर्याउने पहल गर्नेछौँ यसको लागि धेरै धेरै धन्यवाद
दर्शकबिन पक्कै पनि यसले प्रभाव पारेको छ। गन्तव्यसम्म व्यक्तिहरू आफै हिँडेर जुन काठमाडौँमा आफ्नो दैनिक ज्यालादारी मजदुर गरेर अथवा अध्ययनको सिलसिलामा बस्ने व्यक्तिहरू लामो समय बन्द हुँदाखेरि आफ्नो कोठामा अथवा आफ्नो ठाउँमा चाहिँ खाद्यान्न अभाव हुन थालिसकेपछि, ग्यास चामलको अभाव हुन थालिसकेपछि गन्तव्य तताउने अथवा आफ्नो ठाउँमा आफ्नो गाउँमा पुग्नको लागि पहल गर्दाखेरि बीच बाटोमै अल्पत्र परेका कुराहरू पनि सुन्नमा आएका छन्। यस्तै गुनासो मिरा विकको पनि थियो। उहाँलाई कुनै संस्थाले भक्तपुरको जगातीसम्म आउनुहोस् भनेको र त्यहाँबाट हामी लैजान्छौँ, सम्बन्धित ठाउँमा लैजान्छौँ भन्दाखेरि बिचमा बाटोमा अल्पत्र परेको भनेर चाहिँ हामीलाई गुनासो गर्नुभएको थियो। पक्कै पनि गुनासोहरू छ। सरकारले जसरी लकडाउन गरेको छ, लकडाउनमा अत्यावश्यक काम बाहेक, अत्यावश्यक सेवा बाहेकका कुराहरू बाहिर नहिँड्दिन, व्यक्तिहरूलाई अनावश्यक रूपमा चाहिँ बाहिर बाटोमा सडकमा ननिस्किन, अनावश्यक रूपमा चाहिँ सवारी साधनहरूलाई नगुडाउन आह्वान गरिँदा पनि समस्याका बावजुद पनि केही व्यक्तिहरू आफ्नो गन्तव्यसम्म लाग्नुपर्ने अवस्था छ। यसलाई पक्कै पनि सम्बन्धित निकायले, सम्बन्धित ठाउँले बुझ्ने नै छ र यसलाई सहजता बनाउने छ भन्ने अपेक्षा हामी पनि राख्दछौँ। यसरी हेर्दा समग्रमा 29 दिनको परिवेशलाई हेर्दा स्थानीय तहले पनि आफ्नै किसिमबाट यसलाई व्यवस्थापन गरिरहेका छन्। त्यहाँ जति पनि परीक्षणका कुराहरू छन्, क्वारेन्टाइनका कुराहरू छ, त्यो पनि आफ्नै तरिकाले आफ्नै किसिमले गरिरहेका छन् भने केन्द्रको निर्देशन पनि त्यहाँनिर पालना भइरहेको छ र भौगोलिक बनावट अनुसार चाहिँ आफ्नो भौगोलिक क्षेत्र, आफ्नो स्थानीय तहमा पनि व्यवस्थापन गरेको देखिन्छ। पक्कै पनि दर्शकबिन तपाईँहरूका पनि केही गुनासोहरू छ र हामीलाई जानकारी गराएर सम्बन्धित ठाउँमा तपाईँको गुनासो सम्बोधन गर्न हामी पनि पहल गर्नेछौँ। त्यसको लागि हाम्रो टेलिभिजन स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरेर प्रत्यक्ष रूपमा जोडिन सक्नुहुनेछ। यसरी हेर्दा समग्र 29 दिनको अवधि, 29 दिनसम्म आइपुग्दा पछिल्लो समय नेपालमा कोरोना सङ्क्रमणको दर केही कम देखिएको छ। विशेष गरेर 31 जनामा कोरोना सङ्क्रमण देखिएको थियो, जसमध्ये 4 जना व्यक्तिहरू त्यसबाट मुक्त भएर अथवा निको भएर घर फर्किसक्नु भएको पनि समाचारहरू छ भने अन्य व्यक्तिहरू चाहिँ उपचार गराइरहनु भएको र उहाँको स्वास्थ्य अवस्था पनि क्रमिक रूपमा सुधार भइरहेको स्वास्थ्य मन्त्रालयले जानकारी गराइरहेको छ। यसैगरी आज उपत्यकामा उल्लङ्घन गर्ने, लकडाउन जसरी सरकारले गरेको छ त्यो उल्लङ्घन गर्ने सवारी साधनहरू पनि नियन्त्रणमा लिएको छ। महानगरीय ट्राफिक महाशाखाले बिहानको अपडेटलाई हेर्दा जम्मा जम्मी उपत्यकाभित्र 68 वटा सवारी साधनहरू नियन्त्रणमा लिएको अवस्था छ, जसमा एउटा सवारी साधन 4 पाङ्ग्रे छ भने अन्य 67 वटा सवारी साधनहरू चाहिँ 2 पाङ्ग्रे छ। यसरी अनावश्यक रूपमा अत्यावश्यक सेवा बाहेकका सवारी साधनहरूलाई बाहिर सडकमा ननिस्कन आग्रह गरिरहेको समयमा बाहिर निस्किने अथवा चाहिँ यो सरकारको लकडाउन जसरी उल्लङ्घन गरेर बाहिर निस्किने कुरामा पनि ट्राफिक महाशाखाले चाहिँ नियन्त्रणमा लिइरहेको अवस्था छ। यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा कोही व्यक्ति प्रत्यक्ष सम्पर्कमा आइसक्नु भएको छ। हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ? हेलो हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ? म पाल्पादेखि हजुर विष्णु केसी हो बोलेको। पाल्पादेखि विष्णु केसी भन्नुभयो है? हजुर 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 के छ तपाईँको गुनासो के छ बताइदिनुहोस् न। मेरो के अरे बाबु उहाँ धादिङमा आउन नपाएर बसिरहेको छ। हजुर तपाईँको को भन्नुभयो सम्बन्ध? मेरो बाबु। हजुर हजुरको छोरा होइन? हजुर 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 भन्नुहोस्। छोरा मेरो। हजुर विष्णुजी तपाईँले टेलिभिजन खोल्नु भएको छ भने त्यसको साउन्ड कम गरिदिनु होला। हुन्छ। हजुर भन्नुहोस् तपाईँको गुनासो बताउनुहोस्। मेरो विष्णु केसी हो। मेरो बाबु धादिङमा लकडाउनमा परेछ। हजुर धादिङको कुन गाउँपालिका कहाँनिर हामीलाई त्यो ठेगाना दिनुहोस् त? यो सुन्दर बजार भन्ने ठाउँमा। सुन्दर बजार। सुन्दर बजार भन्ने ठाउँमा? हजुर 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 अनि के कामले आउनु भएको थियो? उहाँको अवस्था कस्तो छ तपाईँले जानकारी लिनु भएको छ? ऊ चाहिँ आउन खोजेको यहाँ साथीको घरमा पस्छु र जान्छु भन्यो। केटाकेटी त भयो अनि अहिले ऊ न घरमा आउन पाएछ न उहाँ गाह्रो भयो मम्मी भनेर साथीकोमा छ कि।
हुन्छ विष्णुजी, तपाईँको यो गुनासो हामी त्यहाँनिरको सम्बन्धित वडा कार्यालयसम्म पुर्याइदिने पहल गर्नेछौँ। सम्पर्क गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामीसँग पाल्पादेखि विष्णु केसी हुनुहुन्थ्यो। उहाँ आफ्नो छोरा धादिङमा अल्पत्र अवस्थामा रहेको एकजना आफन्ती अथवा साथीको घरमा बसिरहेको र अप्ठ्यारो परिसकेपछि आफू घर फर्किने चाहेको र परिवारले पनि उसलाई घर ल्याउन चाहेको भनेर गुनासो गर्नुभयो। पक्कै पनि लकडाउनको समय हो, हामी जहाँ छौँ त्यहीँ बस्नु नै अहिले सबैभन्दा उत्तम विकल्प हुन्छ। जबसम्म हामी सहज रूपमा बस्न सक्छौँ, सहज रूपमा चाहिँ हामीलाई हुन्छ, त्यहाँ बस्दा पनि यसलाई पूर्ण रूपमा पालन गर्नुपर्ने हुन्छ। किनभने कोरोना सङ्क्रमण नियन्त्रणको लागि सरकारले गरेको एउटा पहल हो। यसमा सबै नेपालीहरूले यसलाई पूर्ण रूपमा पालना गर्न सक्यौँ भने पक्कै पनि हामी नेपालीहरू यसबाट ज्यान गुमाउनु पर्ने अथवा कोरोना सङ्क्रमणबाट बिरामी हुनुपर्ने अवस्था आउँदैन। सकेसम्म तपाईँहरू जहाँ बस्नु भएको छ, जसरी बस्नु भएको छ, केही अप्ठ्यारो पर्यो भने त्यहाँको स्थानीय तहहरू छ, उनीहरूलाई सम्पर्क गरेर आफ्नो समस्याहरू बताउन सक्नुहुनेछ। त्यहाँ दैनिक उपभोग्य वस्तुहरू आवश्यक छ भने उहाँहरूलाई जानकारी गराउन सक्नुहुन्छ। यतिखेर पुनः हामीसँग टेलिफोन सम्पर्कमा कोही जोडिनु भएको छ। हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ? ए सर नमस्कार। हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ? ए म जीवन लिम्बू, सिनामङ्गल, काठमाडौँबाट। हजुर, जीवन लिम्बू। जीवन लिम्बू भन्नुभयो है, सिनामङ्गल काठमाडौँ होइन? हजुर हजुर, के छ तपाईँको गुनासो, के छ बताइदिनुहोस् न। मेरो गुनासो भन्दा पनि यहाँ एकजना मेरो छेउमा हजुर एकजना भाइ हुनुहुन्छ, उहाँको अवस्था एकदमै कमजोरी, अब यो विशेष अब खाद्य वस्तुहरूबाट उहाँको फेरि मिसेस पनि अब यो के अरे प्रेग्नेन्ट भएको कारणले अब घरबेटीले थुनेर भित्र बसिया छ। उसको एकदमै समस्या भएको कारणले केही राहतहरू हुन्छ कि भन्ने कुराहरू गर्दै हुनुहुन्छ। सिनामङ्गल वडा नम्बर कतिमा पर्छ यो? यो सिनामङ्गल यो काठमाडौँ 31 वडा नम्बर 31 हो, 24 निकेतन 31 हो। उहाँको टेलिफोन नम्बर तपाईँले हामीलाई उपलब्ध गराउन सक्नुहुन्छ? ए म सक्छु हजुर। हजुर, टेलिफोन नम्बर बताइदिनुहोस्। थोरै होल्ड गर्नुहोस् है, एक मिनट। जीवनजी, उहाँलाई तपाईँले सम्बन्धित वडा कार्यालयसँग केही समन्वय गरिदिनु भएको छैन? होइन, त्यहाँ धेरै पहल गरियो, त्यहाँ धेरै कुराहरू गरियो। त्यहाँ चाहिँ के रहेछ भन्ने समस्या चाहिँ त्यो वडाबाट चाहिँ तपाईँको प्रतिनिधि के भन्ने हुँदो रहेछ, टोल सुधार के भन्ने हुँदो रहेछ। यहाँ चाहिँ समस्या के आयो भन्दाखेरि धेरैचोटि कुरा गर्दा पनि खालि अब त्यो आफ्नो मान्छे यताउता त्यस्तै कुराहरूमा समस्या आयो होइन, चिन्जन नभएको। हजुर, त्यो कारणले गर्दाखेरि फेरि उहाँको त्यस्तो पहुँच पनि नभएको, अब मेरो पनि त्यस्तो खासै चिन्जन छैन। त्यो कारणले गर्दाखेरि समस्या भएर यहाँलाई टेलिफोन गरेको। त्यो जो पीडित हुनुहुन्छ नि उहाँको नाम बताइदिनुहोस् न हामीलाई। उहाँको नाम सुमन श्रेष्ठ। सुमन श्रेष्ठ भन्नुभयो है? हजुर हजुर। हजुर, टेलिफोन उपलब्ध गराउन सक्नुहुन्छ? टेलिफोन नम्बर म के पो गराएको एकछिन यहाँ म हेरिहाल्छु त यहीँबाट। जीवनजी हामीलाई सुन्दै हुनुहुन्छ? जीवनजी, दर्शकवृन्द, काठमाडौँको सिनामङ्गलबाट जीवन लिम्बूले हामीलाई सम्पर्क गर्नुभएको थियो। उहाँले आफ्नो छिमेकी, आफ्नो घर नजिकै बस्ने सुमन श्रेष्ठ, जो आफ्नो श्रीमती पनि बिरामी अवस्थामा रहेको र आफूहरू खाद्य वस्तुहरू दैनिक जीवनमा उपभोग्य गर्नुपर्ने वस्तुहरू छ, त्यो वस्तुबाट चाहिँ टाढा भएको र स्थानीय तह सम्बन्धित वडाले चाहिँ हामीलाई विभिन्न किसिमको त्यहाँको समन्वय गर्ने अथवा सिफारिसहरू लिएर आउनुपर्ने अवस्था बताइरहँदा हामीलाई चाहिँ खाद्य वस्तुहरूको अभाव भएको भनेर भन्नुभएको थियो। हामी पक्कै पनि जीवनजी, हामी यो सुमन श्रेष्ठको कुरालाई लिएर हामी सम्बन्धित वडामा सम्पर्क गरिदिने र तपाईँहरूलाई त्यहाँबाट केही राहत उपलब्ध गराउने कुरामा चाहिँ हामी पहल गर्ने नै छौँ। यसरी हेर्दा केही व्यक्तिहरू, केही जो दैनिक जीवन गुजारा गर्नुभएको थियो, दैनिक रूपमा काम गरेर आफ्नो समस्याहरू टार्दै आउनु भएको थियो, हातमुख जोड्दै आउनु भएको थियो, उहाँहरूलाई भने लकडाउनले छोएको छ। उहाँहरूलाई चाहिँ यतिखेर न काम
माम जस्तो अवस्था भइरहेको छ। यसमा स्थानीय तहहरूले पनि आफ्नै किसिमले व्यवस्थापन गरेको अवस्थामा तपाईहरू पनि आफ्नो स्थानीय तहमा आफ्नो वडामा चाहिँ केही समस्या परेको छ भने सम्बन्धित वडामा जानकारी गराउन पनि हामीलाई स्थानीय तहबाट जनप्रतिनिधिहरूसँग हामी विभिन्न समयमा सम्पर्क गरिरहेका हुन्छौँ। उहाँहरूले पनि त्यस्तो अप्ठ्यारो अवस्थामा चाहिँ हामीहरूलाई सम्पर्क गर्न बताइदिनुहोस्, हाम्रो सम्पर्क टेलिफोन नम्बरहरू दिनुहोस् भनेर चाहिँ गर्नुहुन्छ। तपाईँहरू एकचोटि पक्कै पनि आफ्नो स्थानीय तहसँग समन्वय गर्नुभयो भने सायद भोकै बस्नु नपर्ला र उहाँहरूले पक्कै पनि तपाईँहरूलाई यो गुनासोलाई चाहिँ उहाँहरूले सम्बोधन गर्नुहुनेछ भन्ने हाम्रो पनि अपेक्षा रहन्छ। यसरी 29औं दिनसम्म समग्र आइपुग्दा तपाईँहरूको पनि केही गुनासो छ र समस्या छ भने स्क्रिनमा दिएको टेलिफोन नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ र आफ्ना गुनासाहरू टिपाउन सक्नुहुनेछ, जस गुनासाहरू हामी सम्बन्धित ठाउँमा सम्बन्धित निकायमा पुर्याउने पहल गर्नेछौँ, जसले चाहिँ तपाईँलाई यो समस्याबाट मुक्त गराउन केही हदसम्म सफल हुनेछौँ भन्ने हाम्रो पनि विश्वास छ र तपाईँहरूका गुनासो हामीले सुनिरहेका छौँ। यसरी हेर्दा समग्र 29औं दिनसम्म आइपुग्दा कोरोनाको जति सन्तास छ, विश्वभर नै सन्तास फैलिएको छ, त्यो सन्तासबाट नेपाल पनि अछुतो छैन। नेपालमा पनि यसको सन्तास फैलिएको छ। पछिल्लो समयमा यसको चेकमा पनि केही केही बढाउँदै लगिएको छ, केही दायरा बढाउँदै लगिएको छ भने समग्र पछिल्लो समय हेर्दाखेरि तराईका जिल्लाहरूमा पनि केही सीमा नाकाहरूका समस्याहरू पनि देखा पर्न थालेका छन् भने प्रायःजसो दैनिक रूपमा उपभोग गर्नुपर्ने खाद्यान्नको कुरा र अत्यावश्यक वस्तुहरू औषधिको कुराहरू पनि यसमा पनि केही असहजता केही अप्ठ्यारो पनि देखिन थालेको गुनासोहरू पनि अथवा त्यो समस्याहरू पनि आइरहेको छ। विश्व परिवेशलाई पनि हेर्दा यसमा पनि समग्र प्रभाव परेको छ। खास गरी विश्व अर्थतन्त्र यतिखेर डामाडोलको अवस्थामा नै पुग्ने अवस्था छ भने विश्व समुदाय नै कोरोना सङ्क्रमण नियन्त्रणको प्रयास र यसको नियन्त्रणको पहलहरू गरिरहेको छ। सम्पन्नशाली मुलुकहरू पनि यसको नियन्त्रण र यसको रोकथामको लागि पहलहरू थालिएका छन्। यद्यपि अहिलेसम्म कोरोना सङ्क्रमण नियन्त्रण र यसको औषधिहरू चाहिँ पत्ता लागिसकेको अवस्था छैन। दर्शकबिन, हामी तपाईँहरूका समस्या गुनासो र त्यहाँ स्थानीय तहले गरेका जुन लकडाउन प्रभाव पछि जुन त्यहाँनिर राहत वितरणको कुरा छ त्यसमा केही समस्याहरू छ, तपाईँहरू पनि आफ्नो गुनासो समस्याहरू सुनाउन चाहनुहुन्छ र समस्या समाधान गरिदियोस् भन्ने पहल थाल्नुहुन्छ भने हामीसँग प्रत्यक्ष रूपमा जोडिन सक्नुहुन्छ। दर्शकबिन, हामीसँग कोही व्यक्ति पुनः प्रत्यक्ष सम्पर्कमा जोडिसक्नु भएको छ। हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ? ए हजुर, म चितवनबाट बोले हजुर। होइन हजुर, चितवनदेखि। हजुरको शुभ नाम? म चाहिँ यहाँनिर अब यहाँ एक ठाउँमा फसेर बसेँ, 1 महिना नै हुनु लाग्यो। हजुरको शुभ नाम बताइदिनुहोस् न। हेलो हजुर, तपाईँको नाम बताइदिनुहोस् न। ए मेरो राजु लामा हो। होइन हजुर, राजु लामा है? हजुर, राजुजी, के छ तपाईँको समस्या के छ बताइदिनुहोस्। चितवनमा फसेँ, 1 महिना जति नै भइसक्यो। बसेँ अनि मेरो चाहिँ सरी साधन पनि छ सनलाई चाहिँ। अनि ब्याङ्क ब्यालेन्सहरूमा पनि ब्याङ्कमा पनि पैसाहरू त छ, ब्याङ्कमा पनि जानु पाइएन। अब पैसा पनि भएको पकेट भएको चाहिँ सकिसक्यो। अब यसको लागि के गर्नु सकेला हजुर? हजुर, तपाईँ चितवनको कुन स्थानीय तह अथवा त्यहाँनिरको तपाईँ कुन ठाउँमा हुनुहुन्छ? त्यहाँ ठेगाना होला नि हजुरको? ए हजुर, हो छ। हजुर, बताइदिनुहोस् त। म यहाँ पदमपुरमा बसिरहेको छु अहिले चाहिँ, पदमपुर भन्ने ठाउँमा। पदमपुर भन्नुभयो है? हजुर, म मेरो आफन्त कहाँ आएको। अब हुन त अब आफन्त कहाँ बसिरहेको छु, बस्नु चाहिँ अब ब्याङ्कमा पनि जानु पाइएन। अब पैसा पनि घर खल्दिने भएको पनि सकिएको। हजुर, अन्य समस्या ब्याङ्कको लागि के होला हजुर? ब्याङ्कमा गएर यसो चेक साट्ने यस्तो के व्यवस्था छैन हजुर हाम्रो? हजुर, तपाईँ पुग्नु पर्ने कुन ठाउँ? म त काठमाडौँ, मेरो घर त काठमाडौँ हो हजुर। हजुर, अहिले आफन्तीकोमा बस्नु भएको छ, अन्य केही समस्या त छैन जो दैनिक रूपमा उपभोग्य गर्नुपर्ने कुराहरू, खाद्यान्नको समस्या त केही छैन? अनि खाद्यान्नको समस्या त हजुर अब यस्तो नि त, अब खाद्यान्न समस्या त आफन्त घरमा खाइरहेको छु। खाद्यान्न समस्या त अब हो नै हो। अब मेन म खाद्यान्न भने हजुर अब यो पकेटमा पैसा 1 पैसा पनि छैनन्। अब भएको सकिसक्यो, ब्याङ्कमा ब्यालेन्स छ, अब त्यहाँ लिनु जानु पाइएन।
हुन्छ राजुजी, समग्रमा तपाईँले स्थानीय तहमा सम्पर्क गरेर तपाईँको समस्या समाधान खोज्न सक्नुहुने पनि हामी पनि त्यहाँनिर पहल गर्ने प्रयासमा चाहिँ रहने नै छौँ। दर्शकबिन, समस्या छ, मान्छेहरू एक ठाउँबाट लकडाउन अगाडि कुनै निश्चित ठाउँमा पुगिसकेको र आफू चाहिँ गन्तव्यसम्म अथवा आफ्नो घर परिवारसम्म आउन नसकेको समस्या यतिखेर चाहिँ जल्दो बल्दो छ भने त्यसै गरी दोस्रो समस्याको रूपमा चाहिँ दैनिक उपभोग्य वस्तुहरू सकिएको र जीवन गुजारा गर्नुपर्ने, छाक टार्नुपर्ने व्यक्तिहरूलाई चाहिँ असहज अवस्था आएको भन्ने कुराहरू पनि आइरहेको छ। विश्व अर्थतन्त्र र विश्व परिवेशलाई हामी जोडिरहेका थियौँ। समग्रमा हेर्दा विश्व अर्थतन्त्रमा यसले प्रभाव पारेको छ भने नेपालमा जसरी भ्रमण वर्ष तय गरिएको थियो 2020लाई, यो पनि स्थगित भइसकेको अवस्थामा नेपालमा पनि यसले पक्कै पनि प्रभाव पर्नेछ र भने अन्य सम्पूर्ण क्षेत्रहरू, ब्याङ्किङ क्षेत्र, पर्यटन क्षेत्र, आर्थिक सामाजिक सम्पूर्ण क्षेत्रहरूमा पनि लकडाउनले जसरी कोरोना सङ्क्रमणपछि विश्व नै आजित भएर विभिन्न लकडाउन, नेपालमा लकडाउन गरे जस्तै विभिन्न देशहरूले आफ्नै तरिकाले यसलाई नियन्त्रण गर्न प्रयास गरिरहेको अवस्थामा विश्व अर्थतन्त्र नै विशेष गरेर प्रभावित बनेको अवस्था छ र यसले पक्कै पनि समग्र विश्वलाई नै प्रभाव पार्ने देखिन्छ। यसै गरी हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा कोही व्यक्ति आइपुग्नु भएको छ। हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ? हजुर, तपाईँको टेलिफोन जुन टेलिभिजन छ त्यो टेलिभिजनको भोल्युम सानो गरिदिनु होला। कहाँदेखि को बोल्दै हुनुहुन्छ? दर्शकबिन, तपाईँहरू हाम्रो प्रत्यक्ष सम्पर्कमा आउँदाखेरि तपाईँसँग भएको त्यो तपाईँले बजाइरहनुको टेलिभिजनको म्युट गरिदिनु होला अथवा भोल्युम सानो गरिदिएर आइदिनु भयो भने सहज पक्कै पनि तपाईँको गुनासो सुन्न हामीलाई सहज हुनेछ। हामी तपाईँका जनगुनासोहरू, तपाईँको स्थानीय तहमा भएका गुनासो र तपाईँको व्यक्तिगत गुनासो केही छ भने हामीलाई प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुन्छ। यतिखेर हाम्रो सम्पर्कमा कोही व्यक्ति आइपुग्नु भएको छ। हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ? हजुर, हामीलाई सुन्दै हुनुहुन्छ? हजुर, हामीलाई सुन्दै हुनुहुन्छ? हजुर, सुनिरहेको छु। हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ? म दाङदेखि बोलिरहेको छु, बबई गाउँपालिका वार्ड नम्बर 2 देखि। सर, दाङको बबई गाउँपालिका वडा नम्बर 2 भन्नुभयो है? हजुर हजुर। के छ तपाईँको गुनासो, के छ बताइदिनुहोस् न। हजुर, हेलो। हजुर हजुर, तपाईँको गुनासो के छ बताइदिनुहोस् न। यहाँ मेरो गुनासो यस्तो छ सर, मैले धेरै पहल गरेँ यो स्थानीय तहमा। हजुर, यहाँ चाहिँ राहत चाहिँ बाटियो, जस्तो हुने खानेलाई चाहिँ राहत दियो। यहाँ एकजना मेरो नजिकैमा हुनुहुन्थ्यो कि जसको चाहिँ घरमा मान्छे कोही पनि छैन, उसको सहारा दिने, न आफूले कमाउन खान नसक्ने व्यक्तिले चाहिँ राहत पाएन। अनि मैले धेरै पहल गरेँ, वाडामा गरेँ, अनि उसमा गरेँ, गाउँपालिका स्थानीय तहमा गरेँ, सुनाइ भएन। अब यसमा के हुन्छ, केही यसको सुनाइ त्यहाँबाट के हुन्छ कि पहल भनेर मैले मेरो गुनासो यही थियो। हजुर, तपाईँको दाङको बबई गाउँपालिका वडा नम्बर 2 भन्नुभयो है? हजुर हजुर, तपाईँको टेलिफोन नम्बर हामीलाई उपलब्ध गराइदिनुहोस् न। कसको? मेरो? हजुर, जो पीडित हुनुहुन्छ अथवा तपाईँ सम्बन्धित व्यक्तिको टेलिफोन नम्बर। उहाँको टेलिफोन नम्बर छैन सर, मेरो घर नजिकै हो। हजुर, तपाईँको टेलिफोन नम्बर उपलब्ध गराउँदा पनि हुन्छ? मेरो टेलिफोन नम्बर छैन सर, मेरो यही नम्बर नै यही हो, मैले मोबाइलबाट गरेको छु। हजुर, हामीलाई बताइदिनुहोस् न अहिले। मेरो? हजुर, 98 649 26 467। 26 467। हुन्छ, तपाईँले जुन गुनासो राख्नु भएको छ, हामी त्यो जुन बबई गाउँपालिका वार्ड नम्बर 2 भन्नुभयो, हामी स्थानीय तहसँग जोडिएर तपाईँको गुनासो सम्बोधन गर्ने प्रयास गर्नेछौँ। अहिले भने हामी छुट्टिन्छौँ। पक्कै पनि केही समस्याहरू देखिएका छन्। स्थानीय तहले यही कुराहरूमा पनि जसलाई राहत पाउनुपर्ने, जो पीडित छ त्यसमा पनि राहतका कुराहरू सहज रूपमा नदिएको भनेर चाहिँ हामीलाई बताइरहँदा स्थानीय तहमा आफ्नो मान्छे अथवा आफूले चिने जानेको मान्छेलाई मात्र राहत वितरण गरिएको र वास्तविक पीडित जो दैनिक रूपमा छाक टार्न उसलाई धौधौ भइरहेको छ, उसले राहत नपाएको र राहत उपलब्ध गराइदिनु हुन अथवा सम्बन्धित गाउँपालिकालाई जानकारी गराइदिएर हामीलाई त्यसबाट मुक्त गरिदिनु हुन भनेर पनि गुनासो राख्नुभएको थियो दाङको
बबई गाउँपालिका वार्ड नम्बर 2 मा देखिएको यो समस्या हो। केही समस्याहरू यस्ता पनि छन् जसले चाहिँ आफन्ती अथवा आफूले चिनेको व्यक्तिहरूलाई राहत वितरण गर्ने, आफूले नचिनेको व्यक्तिहरू अथवा चाहिँ केही अप्ठ्यारो अवस्था घरबेटीको नागरिकताका कुरादेखि लिएर आफ्नो स्वयं नागरिकताहरू पनि उपलब्ध गराउनु पर्ने, मात्रै राहत पाउने पर्ने कुराहरू पनि जोडिएका छ। पक्कै पनि नेपालीहरू सबैले खान पाउनुपर्छ, पेट भर्नु पाउनुपर्छ, यसमा स्थानीय तहले पनि पहल गरिरहेका छन्। यद्यपि कुनै कुनै स्थानीय तह अथवा कुनै पनि ठाउँमा यस्ता समस्याहरू देखिएका छन् भने तपाईँ पनि प्रत्यक्ष रूपमा त्यहाँको वडा कार्यालयसम्म पुग्न सक्नुहुनेछ र आफ्नो गुनासो राखिसकेपछि पक्कै पनि तपाईँको गुनासोहरू सम्बोधन गर्ने त्यहाँनिर पहल हुनेछ भने तपाईँहरूले जति पनि यो गुनासोहरू टिपाउनु भएको छ, गुनासोहरू गर्नुभएको छ, हामी पनि सम्बन्धित स्थानीय तहसम्म तपाईँहरूका गुनासा पुर्याउने र तपाईँको समस्या समाधान गर्ने पहल अवश्य पनि गर्नेछौँ। हामी तपाईँहरूसँग प्रत्यक्ष रूपमा जोडिएर गुनासोहरू सुन्ने र त्यसलाई सम्बोधन गर्ने प्रयास गरिरहेका छौँ। आज लकडाउनको 29औं दिन हो। करिबन 1 महिनाको समय अवधिसम्म आइपुग्दा लामो समय हो। यो लामो समय आइपुग्दा धेरै समस्याहरू हुन्छ। जसरी सरकारले लकडाउनको घोषणा गर्यो, पूर्ण रूपमा आम नागरिकले पालना गरिरहँदा पनि जब अत्यावश्यक कुराहरू पर्छ, जब घरमा अथवा बसेको स्थानमा खाद्यान्न अभाव हुन देखिन थाल्छ, बिरामीहरू पर्न थाल्छ, त्यसपछि कुनै गन्तव्यसम्म जाने आवश्यकता हुन्छ, अस्पतालसम्म जाने आवश्यकता हुन्छ, आफ्नो घर डेरा छोडेर अथवा आफ्नो गाउँ घरसम्म पुग्नुपर्ने अवस्था हुन्छ, त्यति व्यक्तिहरूलाई भने अत्यन्तै अप्ठ्यारो अवस्था सिर्जना भएको छ। र यद्यपि केही व्यक्तिहरू भने केही समूहमा आफ्नो गृह जिल्ला अथवा आफ्नो गाउँमा पुगिरहेको र बाटोमा अल्पत्र अवस्थामा परेको र त्यहाँ रहेका स्थानीय तहले पनि यसलाई व्यवस्थापन गरेको, खानाका कुराहरूदेखि लिएर उहाँहरूको स्वास्थ्य अवस्था चेक जाँच गरिरहेको अवस्था पनि छ। यसरी मानव सेवा गरिरहने विभिन्न सङ्घ संस्थाहरू अथवा स्थानीय तहहरू पनि छन् जसले अल्पत्र परेका नागरिकहरूलाई बीच बाटोमै यसरी व्यवस्थापन गरेका छन् भने कोही व्यक्तिहरू भने 7-8 दिन लगाएर आफ्नो गन्तव्यसम्म पुगेका समाचारहरू पनि हामीले तपाईँलाई देखाइरहेका छौँ। दर्शकवृन्द, हामी तपाईँका जनगुनासो र तपाईँको स्थानीय तहमा भएका कुराहरू जस्तै लकडाउन प्रभाव र त्यहाँको समग्र राहतका कुराहरूमा केन्द्रित रहेर प्रत्यक्ष रूपमा जोडिरहेका छौँ। हामी एकैछिन विश्राम लिनेछौँ। विश्रामपछि पुनः उपस्थित हुनेछौँ।